बृहत दाङ उपत्यका सिंचाई आयोजना तुलसीपुर दाङको सूचना। दाङ उपत्यकामा जलभकारी जलाशयको निर्माण गरी सुक्खा याममा हरियाली बनाऊ। जलाशयबाट सिंचाई गरी कृषि उत्पादन बढाऊ। जलाशयको संरक्षण र सम्वर्धनमा समुदायबाटै लागौं। जलाशयमा नुहाउने माछा मार्ने कार्य नगरौं। पर्यावरण जोगाउन हरियाली बढाउन जलाशय निर्माण गरौं। सार्वजनिक सम्पदाको संरक्षण र सुरक्षा गरौं। योजना माग फारम र विधान वेबसाइटमा समेत उपलब्ध छ। योजना माग फारमहरू यस आयोजनाको वेबसाइट www.mdvip.gov.np मा पनि अपलोड गर्न सकिन्छ। अहिले दर्शकबिन्द हाम्रो माझमा विराट गेवाली हुनुहुन्छ, जो बृहत दाङ उपत्यका सिंचाई आयोजना प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस आयोजनाको बारेमा। सरलाई स्वागत छ। धन्यवाद। सर, गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए छोटकरीमा जानकारी गराइदिनुहोस् न। गत वर्ष हाम्रो सुरुको कार्यक्रम, नियमित कार्यक्रमहरू चाहिँ जस्तै हाम्रो 5वटा कम्पोनेन्ट मध्येको 4वटा कम्पोनेन्टमा चाहिँ हामीले प्रगति हासिल गरेका छौँ होइन। पहिलो कम्पोनेन्ट, जुन कम्पोनेन्ट ए अन्तर्गत हाई ड्यामको काम चाहिँ खासै अगाडि बढेको छैन र कम्पोनेन्ट बीदेखि ईसम्मका जस्तै जलाशय निर्माण, लिफ्ट पोखरी सिँचाइ निर्माण, त्यसै गरी चाहिँ सतह सिँचाइ प्रणाली र भूमिगत सिँचाइ प्रणाली जस्ता क्रियाकलापहरू चाहिँ सम्पन्न भएका छन् र जसबाट हामीले चाहिँ सुरुको बजेट विनियोजन हाम्रो 30 करोड थियो भने अन्तिम बजेट हाम्रो 58 करोड चाहिँ हाम्रो गत वर्षमा खर्च गर्न सफल भएका छौँ र जस अन्तर्गत करिब 79.7% हामीले भौतिक प्रगतिका साथसाथै वित्तीय प्रगति हासिल गरेका छौँ। लक्ष्य उद्देश्य लिएर स्थापना गरिएको थियो यो बृहत दाङ उपत्यका सिँचाइ आयोजना। त्यो लक्ष्य उद्देश्य प्राप्ति गरेको अवस्था हो सर, के मान्नु भएको छ? अब यसमा चाहिँ लक्ष्य यो 73 सालमा स्थापना भएको आयोजना यहाँलाई पनि जानकारी नै छ होइन। र यसको जुन उद्देश्य 56,000 हेक्टर भनेर यो दाङ उपत्यकामा चाहिँ 56,000 हेक्टर चाहिँ यसको चाहिँ पोटेन्सियल कमान्ड एरिया जुन चाहिँ नि हामीले त्यतिसम्म चाहिँ हामीले चाहिँ सिँचाइ पुर्याउने जुन हाम्रो चाहिँ लक्ष्य रहेको थियो र जस अन्तर्गत चाहिँ अब यो विगतको आर्थिक वर्षसम्म पनि हामीले करिब 6,000 हेक्टरभन्दा बढी चाहिँ हामीले सिँचाइ उपलब्ध भइसकेको अवस्था छ होइन। र त्यस कारणले चाहिँ हेक्टर वाइज हेर्दा पनि हाम्रो चाहिँ अहिलेसम्म प्रगति चाहिँ सन्तोषजनक रहेको मैले मानेको छु। तपाईँ आएको पनि 1 वर्ष हाराहारी भइसकेको अवस्था। हजुर। अब यो 1 वर्षमा तपाईँ सबै ठाउँमा पनि पुग्नुभयो होला। काम गर्ने क्रममा देख्नुभएको, भोग्नुभएको अप्ठ्यारा, समस्या, चुनौतीहरू खास के रहेका छन् त सर? अब चुनौतीको हकमा चाहिँ कस्तो छ भने अब यसमा अब एक त किसानहरू नै एकदमै उनीहरू नै एकदमै दिनदिनै कार्यालयमा आउने, घचघचाउने अनि योजनाको सङ्ख्याहरू ल है मलाई चाहिँ अब यहाँ चाहिँ सिँचाइ खेतमा चाहिँ पानी पुर्याइदिनु पऱ्यो भनेर विभिन्न मागहरू सबै सम्बोधन भएकै छन् होइन। तर कतिपय योजनाहरू जस्तै जलाशय निर्माणहरू भयो, साना बाँधहरू बनाउनुपर्छ होइन। बाँधहरू बनाउँदा चाहिँ हाम्रो चाहिँ वन क्षेत्र पनि त्यहाँ चाहिँ जोडिएको हुन्छ। वन क्षेत्रसँग चाहिँ आवश्यक समन्वय गर्नुपर्छ। त्यसले गर्दा अलिकति केही समय चाहिँ त्यसले चाहिँ अलि टाइम लिन सक्छ होइन। त्यो स्थानीय र वन समुदाय सबैलाई समेटेर लान चाहिँ अलिकति त्यसमा चाहिँ अलि समय लाग्ने भएर त्यो अलि अप्ठ्यारो पाटो एउटा त्यो छ एउटा। अन्य म सबै सहजै मान्नु भएको छ? समग्रमा चाहिँ सहजै मानेको छु, किनभने यसमा चाहिँ अब जुन चाहिँ हामीले चाहिँ भनौँ न अब यो अहिले यो आश्विन महिना भयो, अबको यो दसैँ तिहारपछि चाहिँ हाम्रो नियमित कार्यक्रमहरू पनि अब सञ्चालन हुन्छन् पुसदेखि। अनि हामीले छोटो समयमा नै कामहरू चाहिँ बेलामै सम्पन्न भएका छन् र जस अन्तर्गत चाहिँ अब हाम्रो यो विनियोजित बजेट 18 करोड जुन छ, यदि त्यसलाई चाहिँ हामीले थप बजेट माग्ने पनि एउटा आधार पनि बन्न जान्छ। त्यसपछि समन्वय सहकार्यहरू गर्नुपर्छ। तपाईँहरूले विशेष कुन निकायसित समन्वय सहकार्य गरेर अगाडि बढ्नु भएको छ सर? अब सर्वप्रथम त हाम्रो अब यो संस्थागत रूपमा चाहिँ हामी अब एउटा कार्यालय, सङ्घीय कार्यालय भएको नाताले हामीले चाहिँ जलस्रोत तथा सिँचाइ विभाग हो हाम्रो इमिडिएट हाम्रो माथिल्लो निकाय भनेको। र त्यसपछि चाहिँ हाम्रो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र त्यसै गरी अर्थ मन्त्रालय, मेन यी चाहिँ मन्त्रालयको र विभागको हिसाबले चाहिँ हाम्रो संस्थागत यी निकायहरू हुन्। तर यहाँ हाम्रो चाहिँ यस कार्यालयको जुन हाम्रो चाहिँ यहाँबाट चाहिँ हाम्रो स्थानीय भनौँ न स्थानीयको तहमा चाहिँ हामीले चाहिँ यहाँभरिका जस्तै अब यहाँ हाम्रो 6वटा चाहिँ स्थानीय निकाय छन्, 2वटा उपमहानगरपालिका र 4वटा चाहिँ गाउँपालिका। यिनीहरूसँग पनि हामी चाहिँ
काम गर्ने बेलामा त्यो जस्तै अब योजनाको माग भयो हरेक कुरामा चाहिँ त्यहाँ वार्डबाट सिफारिस लिने गर्ने होइन, अनि त्यसपछि प्रक्रिया अगाडि बढाउने र आवश्यक समन्वय गरेर त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ। समन्वय सहकार्यको अभावले गर्दा पनि डुप्लिकेसनहरू भइरहेका छन् भन्ने गुनासाहरू सुन्छौँ नि सर, यो साँचो हो? यो डुप्लिकेसन भन्ने कुरो चाहिँ वास्तवमा हामीले यकिन गर्नुपर्छ। त्यहाँ योजना हाम्रो जस्तै राजगीतामा आउँछ, राजगीतामा आएको अरू कार्यालयहरूमा पनि जस्तै भनौँ न विभिन्न प्रदेशको कार्यालय छ, विभिन्न हाम्रो चाहिँ सिँचाइसँग जोडिएका संस्थाहरू छन् होइन। त्यसले गर्दा पहिला सुरुमा त त्यहाँ विगतमा काम भएको थियो कि थिएन होइन। अब अहिले काम गर्दा पनि हाम्रो राजगीतामा चाहिँ अब डुप्लिकेसन भयो कि भएन, पहिला त्यो यकिन गर्नु पऱ्यो। पहिलो काम भनेको ल है डुप्लिकेसन भएको छैन भनेपछि बल्ल हामी चाहिँ अगाडि बढ्ने हो र त्यसरी चाहिँ हामीले चाहिँ अब नभएको ठाउँमा एकदम नयाँ तरिकाले अनि त्यसपछि हामी काम पनि त्यसरी अगाडि बढाउँछौँ। यो अनुगमन नियमन पनि राम्रो छ सर तपाईँहरूको? हाम्रो नियमन चाहिँ अनुगमन त वास्तव दैनिक अनुगमनै हुन्छ यहाँ। अब जस्तै हाम्रो चाहिँ हाम्रो प्राविधिक एउटा फाँट छ, प्राविधिक इन्जिनियर साहबहरू, इन्जिनियर सब इन्जिनियर साहब उहाँहरू चाहिँ नियमित अनुगमन गर्नुहुन्छ। अनुगमन र त्यसै गरी चाहिँ हामीले सुपरभाइजरहरू पनि हुन्छन्, उनीहरू पनि नियमित अनुगमनमा गएका हुन्छन् र म आफै पनि बेला बेला अनुगमनमा हिँड्ने गरेको छु। योजना भनेकै समयमा सम्पन्न नहुनुको प्रमुख कारणहरू खास के रहेका छन्? अब यसमा मेन भनेको योजना सम्पन्न हुने कुरो मेन यो ढुङ्गा गिट्टी जुन उत्खनन कार्य चाहिँ स्थानीयबाट चाहिँ 3 महिना हाम्रो यहाँलाई पनि थाहा नै छ होइन। मङ्सिरपछि बल्ल अनि त्यसपछि खुल्ने हो मङ्सिरदेखि होइन। त्यसले गर्दा पनि अलिकति ल्यागिङ त हुन्छ होइन। अब बिचमा अब विभिन्न कुरा हुन्छ, मूल्य समायोजन हुन्छ। अब ठेक्कापट्टाको मूल्य वृद्धिले जस्तै मूल्य वृद्धिको कुरो गरौँ होइन, मूल्य वृद्धि होला, त्यसपछि चाहिँ म्याद थप, यी सबै कन्ट्र्याक्चुअल कुराहरूले पनि बेला बेलामा चाहिँ योजनाहरू चाहिँ अलिक ढिला पर्नु कारण त्यो पनि। योजना सम्पन्न भइसकेपछि त्यसको मर्मत सम्भारको जिम्मा खास कसले लिनुपर्ने के रहन्छ सर? मर्मत सम्भारको हकमा चाहिँ हामीले योजना सम्पन्न भएपछि सिधै हामीले उपभोक्तालाई चाहिँ हामीले हस्तान्तरण गर्ने हो। उपभोक्तालाई चाहिँ हस्तान्तरण गरेपछि अनि नियमित मर्मत सम्भार जस्तै उनीहरूले नै जिम्मेवार निकाय नै उनीहरू नै हुन्छ, उपभोक्ता समितिले नै उनीहरूले गर्ने हो। र पछि यदि त्यस्तो अप्ठ्यारो केही फन्डिङ भनौँ न केही अब नियमित केही त्यस्तो गाह्रो अवस्था भयो भने हामीले पनि अनि त्यसपछि मर्मतको लागि अनि पैसा छुटाउँछौँ। त्यसपछि उपभोक्ता समितिले पनि ठिक समयमा काम गर्दिनन्, विवाद पनि हुन्छ तिनीहरूको भित्री नै भन्ने कुराहरू पनि छन्, जसले पनि योजनाहरूमा केही असर पारेको भन्ने कुरा मान्नुहुन्छ? अब पहिला सुरुमा चाहिँ यो उपभोक्ता समिति कस्तो हुनुपर्छ भने सबैलाई समेटेर हुनु पऱ्यो। त्यहाँ अब 33% महिला पनि हुनु पऱ्यो, दलित हुनु पऱ्यो, सबैलाई समेटेर भने चाहिँ त्यो दिगो हुन्छ होइन। अब यदि त्यहाँ समेटेर कसैको इन्ट्रेस्टमा मात्रै बनेको छ भने चाहिँ त्यो चाहिँ दिगो रहँदैन। त्यसैले सबैलाई समेटेर एउटा मजबुत एउटा उपभोक्ता समिति बन्यो भने त्यसले चाहिँ पछिसम्ममा चाहिँ एकदम जिम्मेवार ल है मेरो योजना हो, मैले नै आफै त्यसमा मैले आफै गरेर त्यहाँबाट मैले आफै हाम्रो समुदायले लाभ लिने हो भनेर त्यो एउटा सोचाइ भयो भने त्यो चाहिँ अलिक सस्टेनेबल हुने चाहिँ मैले देखेको छु। तपाईँ आयोजना प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँले खास के हुन्? अब निर्देशनको हकमा चाहिँ हामीले पहिला सुरुमा त हामीले चाहिँ नि नियमपूर्वक कामहरू गर्नुपर्छ। हाम्रो चाहिँ अब खरिद है नियमावली अनुसार हामीले ठेक्कापट्टा गर्ने गरेका छौँ र त्यसै गरी चाहिँ भइसकेका रनिङ कन्ट्र्याक्टको हकमा चाहिँ अनि नियमन अनुगमन गर्नु पऱ्यो, अनुगमन रिपोर्टिङ गर्नु पऱ्यो र हाम्रो चाहिँ प्रगति हामीले चाहिँ जस्तै मासिक रूपमा पनि हामीले मासिक प्रगति पनि पेश गर्छौँ। त्यसै गरी चाहिँ त्रैमासिक हुन्छ र नियमित यी अनुगमनका उहरू चाहिँ जस्तै हाम्रो चाहिँ कार्ययोजना जस्तो छ, कार्ययोजना अनुरूप चाहिँ हामीले चाहिँ कति प्रगति हासिल गरौँ त्यसलाई चाहिँ हामीले ल्यागिङ छौँ कि के छौँ। यदि हामी अलिकति ल्यागिङ छौँ भने त्यसलाई चाहिँ अलिकति स्पिडअप गरेर ठ्याक्कै चाहिँ टार्गेट अलिकति मिट गर्ने गरेर त्यसरी चाहिँ हामी मैले धेरै आयोजनामा यो के पनि कुराहरू आयो भने सर टुक्रे आयोजनाले गर्दा पनि केही समस्या हुन्छ काम गर्ने भन्ने कुराहरू हाम्रो यो रहन्छ सर टुक्रे आयोजनाहरू? टुक्रे योजना भन्नाले जस्तै अब भनौँ न टुक्रे योजना भनेको सानसाना योजनाहरू हुन्छन् तर त्यो चाहिँ अब नियमित जस्तै यो वर्ष काम गर्यो फेरि अर्को वर्ष पनि माग हुन्छ होइन, नियमित सालबसाली जस्तो भयो क्या टुक्रे योजनाहरू। त्यही भएर अलिक ठुलो स्केलमा अलिक ठुलो लार्ज एरिया अलिक कभर गर्ने गरी कमान्ड एरिया पनि अलिक धेरै हेक्टर कभर गर्ने गरी त्यो भए चाहिँ अलिक दिगो हुन्थ्यो कि भन्ने मेरो एउटा भनाइ हो। जहिलेसम्म तपाईँ यस आयोजनामा बस्नुहुन्छ कसरी अगाडि बढ्ने भावी सोच योजना के बनाउनु भएको छ? अब यसमा मैले जस्तै हाम्रो चाहिँ नि जुन अब यो 3 वर्षे गुरु योजनामा चलिरहेको छ मैले होइन। अब हाम्रो टार्गेट कार्ययोजना वार्षिक कार्ययोजना चाहिँ हामीले त्यो मिट गर्नै पर्छ। जति सङ्ख्या जुन हाम्रो चाहिँ योजनागत हाम्रो सबै क्रियाकलापमा छुट्याइदिया हुन्छ त्यो चाहिँ हामीले चाहिँ त्यही गतिमा हामी जाने हो होइन। त्यसका साथसाथै अब यो जुन चाहिँ हाइड्यामको कन्सेप्ट पनि छ होइन, हाइड्यामकोलाई पनि अब परामर्श सेवा अन्तर्गत गरेर अब त्यो पनि अलि लामो छ त्यसको प्रक्रिया। परामर्श नियुक्ति गर्नु पऱ्यो, डिजाइन त्यसपछि डिजाइन फेज हुन्छ, त्यसपछि चाहिँ अनि फाइनल अनि बल्ल कन्स्ट्रक्सनमा जाने हो होइन। त्यो पनि साथसाथै अब आगामी दिनमा त्यसले पनि एउटा चाहिँ एउटा गति लिन्छ कि भन्ने एउटा चाहिँ मैले एउटा
आशा गरेको छु। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद।